नेपाल टेलिकमले नेट नभएको ठाउँमा 4G चल्ने ठाउँमा हामीले चाहिँ यस राउटरबाट 5 MBPS को अनलिमिटेड डाटा प्याकेज निकालेका छौँ। यो चाहिँ आजबाट बिक्री वितरण भएको छ। यो चाहिँ हाम्रो 5 MBPS को मा र राउटर फ्री दिएका छौँ। जुन हामीले डाटा बेच्छौँ त्यसमा चाहिँ अहिले हाम्रो सुरुमा चाहिँ यो डाटा राउटर फ्री 6 महिना र 1 वर्षको प्याकेजमा यो चाहिँ सुन्दरा टेलिकमबाट आज हामीले लन्च पनि गर्यौँ। यो बसलाई पनि अति राम्रो छ, नाइट बसहरूलाई गाउँमा जहाँ चाहिँ कुनै नेट चल्दैन तर हाम्रो 4G चलेको चाहिँ हुनु पर्यो। 4G चल्ने ठाउँमा यो नेटले एकदम यसबाट हामीले एउटा टेलिफोन पनि यसभित्र भएको सिमबाट टेलिफोन निकाल्न सक्छौँ, जुन चाहिँ मोबाइलको कभरेज भन्दा राम्रो यसले काम गर्छ, भोइसको लागि पनि काम गरेको छ।